नमस्ते एन्ड सबैलाई स्वागत गर्दछु एजुकेसन टिभीमा म अरुण आचार्य र हामी भोलोमेट्रिक एनालाइसिसमा छौं र भोलोमेट्रिक एनालाइसिसको लगभग धेरै कुरा हामीले सल्भ गरिसकेका छौं र आजको क्लासमा हामी एक्जाममा 2 मार्क्समा कस्तो क्वेशनहरु आउँछन् त्यसलाई सल्भ गर्न ट्राई गर्छौं र यो भन्दा अगाडिको क्लाससम्म हामीले 5 मार्क्समा कस्तो क्वेशनहरु आउँथ्यो भन्ने कुरा चाहिँ प्राय धेरै क्वेशन सल्भ गरिसकेका छौं। म विश्वास लाग्छ सबैले राम्रोसँग हेर्नु भएको छ र सायद गाह्रो पनि लागेको छैन होला। त्यति डिफिकल्ट पनि छैन। हामी जस्ट दुईटा फर्मुला युज गर्दै होल फिजिकल केमिस्ट्रीको भोलोमेट्रिक एनालाइसिसको प्राय सबै न्यूमेरिकल सल्भ गरिरहेका छौं हैन। त्यही कारणले गर्दा अब यसलाई थोरै अलिकति अगाडि बढाउँदै 2 मार्क्समा कस्तो क्वेशन आउँछ भन्ने चाहिँ आजको क्लासमा हामी डिटेलमा स्टडी गर्छौं र यो भन्दा पछाडी हामी नेक्स्ट भिडियोमा चाहिँ नेक्स्ट क्लासमा चाहिँ यसका थ्योरी कस्तो छन् यो टपिकमा त्यसलाई पनि स्टडी गर्नेवाला छौं र त्यहाँ जानु भन्दा अगाडि 2 मार्क्समा कस्तो क्वेशन आउँछ त्यो स्टार्ट गर्नेवाला छौं आजको क्लासमा। त्यसैकारणले सबै जना अगाडि रेडी भएर बसिहाल्नुस्, कपी कलम लिएर आइहाल्नुस् र तपाईहरु सबैलाई स्वागत गर्दछु एजुकेसन टिभीमा र हामी सुरु गर्न गइरहेका छौं भोलोमेट्रिक एनालाइसिस। र फर्स्ट क्वेशनमा एउटा लेखौं। क्वेशन नम्बर 1 मा हेर्नु होला। क्वेशन नम्बर 1 मा 50 cc of DC normal solution of HCl required 80 cc of Na2CO3 for complete neutralizations then calculate strength of Na2CO3 in term of first ma normality, second ma molarity, third ma gram per liter र अन्तिममा percentage। क्वेशनले भन्दै छ 50 cc of DC normal solution of HCl 50 cc of DC normal solution of HCl required 80 cc of Na2CO3 for complete neutralizations. Then calculate the strength of HCl in term of normality, molarity, gram per liter र percentage। यो 4 अप्सन छ। यसलाई 4 क्वेशन छन् एउटै क्वेशनको सब क्वेशनमा र यो 4 क्वेशन निकाल्नको लागि फर्स्टमा मलाई क्वेशन एनालाइज गर्न आउनु पर्छ। क्वेशनले के कुरा गिभन दिएको छ र के छैन होला त त्यो निकाल्न आउँछ भने त हाम्रो क्वेशन सल्भ गर्न खासै यो गाह्रो छैन। र राम्रोसँग याद गरौँ क्वेशनले मलाई के दियो त भन्दा 50 cc of DC normal solution of HCl 50 cc भन्ने साथ भोल्युम दिएको छ कसको HCl को। गिभनमा भोल्युम अफ HCl लेख V1 equal to 50 cc। भोल्युम अफ HCl गिभन दिएको छ। DC नर्मल सोलुसन भनेपछि नर्मालिटी गिभन दिएको छ क्वेशनले। नर्मालिटी अफ HCl दिएको छ N1 equal to N/10 required 80 cc of Na2CO3 80 cc of Na2CO3 भनेपछि भोल्युम अफ Na2CO3 B2 equal to 80 cc। निकाल्नु पर्ने स्ट्रेंथ अफ Na2CO3 छ इन टर्म अफ ए मा छ नर्मालिटी निकाल्नु पर्ने छ। ए मा नर्मालिटी अफ Na2CO3 इक्वल टु व्हाट भयो हेर्नुस् है। यसलाई हामी N2 लेख्छौं N2 इक्वल टु व्हाट। क्वेशनले भोल्युम अफ HCl दिएको छ, नर्मालिटी अफ HCl दिएको छ, भोल्युम अफ Na2CO3 दिएको छ। निकाल्नु पर्ने नर्मालिटी अफ
Na2CO3 छ भने 4 वटा टर्म मध्ये कुनै एउटा टर्म अननोन दिन्छ भने हामीले यस्तो केसमा नर्मालिटी इक्वेसनलाई युज गर्छौं 4 वटा टर्म मध्ये कुनै एउटा टर्म चाहिँ हाम्रो क्वेशनमा अननोन दियो भने नझुक्किनु होला 4 मध्ये एउटा कुरा अननोन हुने साथ हाम्रो माइन्डमा के याद गर्नु पर्यो त भन्दा नर्मालिटी इक्वेशन्स भनेपछि हामीले यहाँ के युज गर्छौं युजिङ नर्मालिटी इक्वेशन्स नर्मालिटी इक्वेशनमा के हुन्छ n1 b1 इक्वल टु n2 b2 यो भनेको नर्मालिटी इक्वेशन भयो निकाल्नु पर्ने n2 छ त्यही कारणले n2 भनेको n1 b1 डिवाइड बाइ b2 भयो n2 निकाल्नु पर्ने त्यही कारणले n2 भनेको n1 b1 डिवाइड बाइ b2 भयो n1 को भ्यालु कति छ n1 भनेको 1/10 इक्वल टु 1/10 इन्टु b1 कति छ 50 डिवाइड बाइ b2 कति छ हाम्रो 80 b2 कति छ 80 सबै काटाङकुटुङ पार्नुस् एक्ज्याक्टली 0.0625 n आउँछ 0.0625 n आउँछ यो चाहिँ हाम्रो के रहेछ नर्मालिटी अफ कसको त Na2CO3 भनेपछि हिन्स नर्मालिटी अफ Na2CO3 कति भयो नर्मालिटी अफ Na2CO3 कति निकालियो 0.0625 n सजिलो छ हेर्नुस् है 2 मार्क्स क्वेशन कहिले पनि गाह्रो आउँदैन हैन सिम्पल नै आउने हो जस्ट एनालाइज गर्न आउनु पर्यो गिवन सार्न आउँछ भने यतिकै चुटकी बजाको भरमा क्वेशन सल्भ भइहाल्छ अब यस्तै गरी हेर्नुस् बी नम्बरमा क्वेशनले के सोधियो फेरि मोलारिटी अफ कसको त Na2CO3 इस Na2CO3 को स्ट्रेंथ निकाल्नु पर्ने छ इन टर्म अफ नर्मालिटी भर्खर निकालियो अब पालो आयो मोलारिटीमा सी मोलारिटी अफ Na2CO3 निकाल्नको लागि हामीसँग के फर्मुला छ भन्दाखेरि हेर्नुस् मोलारिटी अफ Na2CO3 निकाल्नु पर्ने छ भने यो भनेको बी नम्बरमा यदि क्वेशन सल्भ गरेर नर्मालिटी निकालियो भने मोलारिटी निकाल्न गाह्रै हुँदैन किन मैले बारम्बार एउटा फर्मुला लेखाएको छु नर्मालिटी इक्वल टु मोलारिटी इन्टु एसिड छ भने बेसिसिटी बेस छ भने एसिडिटी साल्ट छ भने टोटल नम्बर अफ पोजिटिभ अर नेगेटिभ चार्ज नर्मालिटी र मोलारिटी को सम्बन्ध के हो त भन्दाखेरि यो कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो फर्स्टमा यदि नर्मालिटी र मोलारिटी को रिलेसन थाहा हुने साथ अब यसबाट एउटालाई अर्को फर्ममा ट्रान्सफर्म गर्न त हामीलाई गाह्रै छैन नि भनेपछि नर्मालिटी मैले निकालिसकेका छु नर्मालिटी नोन भइसकेपछि मोलारिटी निकाल्नको लागि मैले यहाँ के गर्छु नर्मालिटी डिवाइड बाइ के हुन्छ यो भनेको सल्ट हो भने टोटल नम्बर अफ पोजिटिभ और नेगेटिभ चार्ज यहाँ त यसमा त गर्न पाइयो टोटल नम्बर अफ पोजिटिभ और नेगेटिभ चार्ज अब हेर्नुस् मोलारिटी अफ Na2CO3 निकाल्नु पर्ने नर्मालिटी कति आयो 0.0625 निकालियो टोटल नम्बर अफ पोजिटिभ और नेगेटिभ चार्ज भनेको कतिवटा Na प्लस दुईटा कतिवटा CO3 माइनस दुईटा माइनस चार्ज दुईटा प्लस चार्ज और दुईटा माइनस चार्ज त्यही कारणले डिवाइड बाइ 2 गरौँ 0.03125 आउँछ यति यम भयो यम को मतलब मोलारिटी राम्रोसँग याद गर्नुस् है त्यस्तो डिफिकल्ट छ जस्तो लाग्दैन मलाई डिफिकल्ट पार्ट छ जस्तो मलाई लाग्दैन सिम्पल कुराहरू छन्
सिम्पल सिम्पल कुराहरु नै ट्राई गर्ने हो हामीले। त्यसकारणले यहाँसम्म नआत्तिकन बिस्तारै हेर्नु होला। यो कुरा त्यस्तो डिफिकल्ट छैन। छैन भने चाहिँ छैन छैन बारम्बार याद गर्नुस्। डिफिकल्ट छैन भनेपछि हुनेवाला छैन, सिम्पल कुराहरु छन्। जस्ट ट्राई गर्नु पर्यो, कपीमा हात कोर्नु पर्यो के हैन। यसपछि नेक्स्ट सीमा हेर्नुस्। सीमा हेर, सीमा निकाल्नु पर्ने ग्राम पर लिटर छ। ग्राम पर लिटर निकाल्नको लागि हामीले फर्स्टमा नर्मालिटी निकालिसकेका छौं। अब हामीलाई के थाहा छ भन्दाखेरि, अथवा यहाँ हामीले भर्खर मोलारिटी निकालियो। मोलारिटी निकालिन्छ भने ग्राम पर लिटर निकाल्नको लागि गाह्रै छैन। किन त भन्दा हामीलाई के फर्मुला थाहा छ, मोलारिटी इक्वल टु ग्राम पर लिटर डिवाइड बाई मोलिकुलर वेट। यति फर्मुला हामीसँग नोन छ। मोलारिटी इक्वल टु ग्राम पर लिटर डिवाइड बाई मोलिकुलर वेट त हामीसँग नोन छ। अब निकाल्नु पर्ने मलाई ग्राम पर लिटर हो भने, ग्राम पर लिटर निकाल्नको लागि मोलारिटी अलरेडी नोन छ। के अननोन हो, मोलिकुलर वेट। क्वेशन सल्भ गरेर तिमीहरूले मोलिकुलर वेट अफ Na2CO3 निकाल्न सक्छौ। क्वेशन सल्भ नै गर्नु परेन, यो हामीलाई आफै निकाल्न आउँछ। के डिफिकल्ट भयो? मोलिकुलर वेट निकाल्दाखेरि 2 इन्टु सोडियमको 23 प्लस 12 प्लस 3 इन्टु 16 गर्दा 106 आउँछ। मोलिकुलर वेट नोन भयो। मोलिकुलर वेट नोन हुने साथ ग्राम पर लिटर कसको त Na2CO3 इक्वल टु मोलारिटी भर्खर कति निकालेको 0.03125 इन्टु मोलिकुलर वेट भनेको 106। यसले मल्टिप्लाई गरौँ 3.3125 आउँछ। 3.3125 ग्राम पर लिटर आउँछ। ठीक छ, यहाँसम्म ग्राम पर लिटर सम्म निकाल्न आइरहेछ। र अन्तिममा हेर्यो भने डी मा क्वेशनले पर्सेन्टेज निकाल्नु भनेको छ। पर्सेन्टेज निकाल्न झन् गाह्रै भएन। हेर्नुस् किन, हामीलाई एउटा फर्मुला थाहा छ। पर्सेन्टेज भनेको ग्राम पर लिटर डिवाइड बाई 10। ग्राम पर लिटर भर्खर 3.3125 निकालेको र पर्सेन्टेज कति डिवाइड बाई 10 गर्ने 0.33125। यति हाम्रो के आयो त, पर्सेन्टेज आयो। यो वेमा हामीले क्वेशन सल्भ गर्छौं। सिम्पल कुरा जोड्दैछु, नआत्तिकन हेर्नु होला। यहाँसम्म ठिक छ भने अब नेक्स्ट क्वेशन लेखाउँछु। कति गर्न आउँछ ट्राई पनि गर्दैछौं, हेर्दैछौं। आफू पनि इम्प्रुभ गरौँ, नआए पनि ठिकै छ, मैले सल्भ गराएकै छु। क्यारे हेर्दै जानु होला, सबै कुरा आफै आफ क्लियर हुनेवाला छ, आत्तिनु पर्दैन। नेक्स्ट क्वेशनमा व्हाट वोल्युम अफ 0.2 n solution of HCl, what volume of 0.2 n solution of HCl is required to neutralize 50 ml of NaOH, 50 ml of NaOH containing 15 gram of NaOH in 1 liter of solutions. Containing 15 gram of NaOH in 1 liter of solutions. यो हामीसँग एउटा क्वेशन छ र यो क्वेशनलाई हामी सल्भ गर्न ट्राई गर्दैछौं। जस्ट फर्स्ट पार्टमा मैले बारम्बार भनेको छु, गिवन सार्न आउनु पर्यो, क्वेशन आफै आफ सल्भ छ। ल हेर्नुस् त, क्वेशनले के निकाल्नु भनेको छ भन्दाखेरि व्हाट वोल्युम भन्ने साथ क्वेशनले भन्नु वोल्युम अफ कसको त, व्हाट वोल्युम अफ HCl, HCl V1 इक्वल टु व्हाट, HCl को नर्मालिटी दिएको छ क्वेशनले, नर्मालिटी अफ HCl इक्वल टु N1 इक्वल टु 0.2 n, नर्मालिटी गिवन दिएको छ। न्यूट्रलाइज 50 ml अफ NaOH, वोल्युम अफ NaOH दिएको छ क्वेशनले, V2 इक्वल टु
50 ml के कुरा अननोन देखियो हेर त NaOH containing 15 gram of NaOH. See, 15 gram of NaOH in 1 liter of solutions. 15 gram of NaOH in 1 liter. भन्नुको मतलब ग्राम पर लिटर अफ NaOH कति दिएको छ हामीलाई 15 ग्राम पर लिटर दिएको रहेछ 15 ग्राम पर लिटर दिएको छ अफ NaOH क्वेशन सल्भ गरेर V1 निकाल्नु पर्ने छ V1 निकाल्नको लागि N1 दियो V2 दियो N1 दियो V2 दियो र मेरो माइन्डमा फर्स्टमै याद गरिहाल्नु पर्यो के अब चाहिँ के याद गर्नु पर्यो त भन्दा यो क्वेशनमा के भइदियो भने सल्भ हुन्छ होला त के कुरा हुँदाखेरि चाहिँ यो क्वेशन सल्भ गर्न त्यस्तो गाह्रो नपर्ला त फर्स्टमा त्यो कुरा माइन्डमा फुराइहाल्नु पर्यो त्यति कुरा याद छ भने तिमीलाई गाह्रै हुँदैन नि कुरा गर्नलाई फर्स्ट त्यति कुरा याद गर्नु पर्यो सी त्यो कुरा याद गर्न सक्छौ भने यो क्वेशन त यतिकै चुटकीको भएर सल्भ हुन्छ भनेपछि अब याद गरौँ V1 अननोन छ N1 V2 छ V1 अननोन छ भने यदि क्वेशन सल्भ गरेर यहाँबाट N1 हैन के रे N2 भएको भए यहाँबाट केही गरी N2 क्वेशनले दिएको भए V1 अननोन हुन्थ्यो अरु सबै कुरा नोन हुन्थ्यो अनि हामीले के गरिहाल्थ्यौं युजिङ नर्मालिटी इक्वेसन युज गर्थ्यौं नर्मालिटी इक्वेसन युज गर्थ्यौं अनि N1 V1 इक्वल टु N2 V2 युज गरेर यो क्वेशन सल्भ गरिहाल्थ्यौं तर क्वेशनमा यहाँ N2 पनि अननोन छ N2 पनि अननोन छ भने मेरो फर्स्ट पार्टमा N2 कसरी निकाल्ने त त्यहाँ गएर जाकियो के कुराहरु N2 निकाल्न सकियो भने त आनन्द छ केही गाह्रै भएन नि आफस्याफ सल्भ हुन्छ सी N2 निकाल्नको लागि हामीले के कुरा अब हेर्नु न माइन्डमा के सोच्नु पर्ला त N2 निकाल्नको लागि क्वेशनले के दिएको छ अहिले यहाँ ग्राम पर लिटर दिएको छ ग्राम पर लिटर दियो भने नर्मालिटी निकाल्न कल्लाई आउँछ ल भन त ग्राम पर लिटर दियो भने नर्मालिटी निकाल्न कसलाई आउँदैन सोध्छु अब त कसलाई आउँदैन सोध्दाखेरि अलिकति बेटर जाला जस्तो लाग्यो मलाई के ग्राम पर लिटर दियो भने नर्मालिटी निकाल्न गाह्रो छैन obviously छैन किन त नर्मालिटी अफ NaOH यसलाई हामी N2 लेख्छौं N2 भनेको ग्राम पर लिटर डिवाइड बाइ इक्विभ्यालेन्ट वेट हुन्छ इक्विभ्यालेन्ट वेट हुन्छ क्वेशनले ग्राम पर लिटर दिएको छ भने नर्मालिटी निकाल्न गाह्रो भएन ग्राम पर लिटर अलरेडी नोन इक्विभ्यालेन्ट वेट अफ NaOH दिएको छैन त्यही कारणले सुरुमा इक्विभ्यालेन्ट वेट अफ NaOH निकाल यो भनेको मोलिकुलर वेट डिवाइड बाइ यो बेस हो त्यही कारणले एसिडिटी ले डिवाइड गर्ने मोलिकुलर वेट 40 हुन्छ डिवाइड बाइ एउटा OH एउटा H चाहिने भयो न्यूट्रलाइज गर्नको लागि त्यही कारणले 40 नै भयो सी नर्मालिटी निकालिसके इक्विभ्यालेन्ट वेट निकालिसकेपछि नर्मालिटी निकाल्नको लागि ग्राम पर लिटर 15 डिवाइड बाइ 40 गर 15 डिवाइड बाइ 40 गर्छौ भने कति आउँछ 0.375 आउँछ यति मेरो नर्मालिटी भयो सी यहाँसम्म गर्न आइराछ भने त्यस्तो गाह्रो छैन अब त सबै कुरा गिभन दिएको छ हामीलाई सल्भ गर्न के गाह्रो भयो त निकाल्नु पर्ने V1 छ भने V1 इक्वल टु N2 V2 डिवाइड बाइ N1 हुन्छ N2 कति दिएको छ 0.375 निकालियो V2 कति छ 50 N1 कति दिएको छ 0.2 काटाङकुटुङ पार्नुस् 93.75 ml आउँछ चेक गर्नु होला है 93.75 आउँछ यति नै हाम्रो के भयो त भोल्युम अफ HCl भयो अनि अन्तिममा हेन्स भोल्युम अफ HCl इक्वल टु रिक्वायर्ड इक्वल टु
93.75 ml. अन्तिममा के गर्नु पर्यो? हेन्स भोल्युम अफ HCl रिक्वायर्ड कति रहेछ? भोल्युम अफ HCl रिक्वायर्ड इक्वल टु 93.75 ml. यति कुरा गरौँ, काम सल्भ भइहाल्यो. डिफिकल्ट छ त? मलाई त लाग्दैन. फर्स्ट पार्टमा मैले बारम्बार भन्छु एउटा ड्रिम चाहिँ फिक्स गर्नुपर्छ. फोकस चाहिँ के हो त? ओल्डमा धेरै मान्छेको धेरै ड्रिम छन्. हेर्नुहोस् है राम्रोसँग. कसैका ठुला ड्रिम हुन्छन् होला, ठुलो मान्छे बन्ने, ठुलो काम गर्ने ड्रिम हुन्छ होला. कसैको मिडियम खालको ड्रिम होला, कसैको लो लेभलको ड्रिम होला. तर जेसुकै होस्, मान्छे अगाडि बढ्नै चाहन्छ, राम्रो बढ्नै चाहन्छ. एनीहाउ अरूको अगाडि राम्रो हुन पाए हुन्थ्यो, राम्रो पैसा कमाउन पाए हुन्थ्यो, हैन? सबैको सोच त्यही हो, राम्रो पढ्न पाए हुन्थ्यो, सबैले ज्ञानी भनिदिए हुन्थ्यो, अरूभन्दा एक्स्ट्रा हुन पाए हुन्थ्यो भन्ने सबैको फिलिङ आउँछ. नआउने होइन. कोही पनि मान्छे म खत्तम बन्छु, खत्तमै भएर निस्किन्छु भनेर कसैले पनि भित्रदेखि चाहेको हुँदैन. तर त्यो बन्ने सिलसिलामा कोही मान्छेले आफ्नो ड्रिम एचिभ गर्छ, कसैले ड्रिम एचिभ नगर्न पनि सक्छ. आइन्स्टाइनकै कुरा गर्छु भने ओल्डमा स्लो लर्नर भनेर स्कुलबाट निकालेको मान्छे. उसको व्यावहारिक लाइफ हेर्छौ भने उसको 5वटा 6वटा डिभोर्सै भएको छ, ब्रेकअप नै भएको छ. व्यक्तिगत लाइफमा ऊ कति सक्सेस थियो त्यसलाई म्याटर गरेन कि. तर फिजिक्सको पिताको रूपमा, फिजिक्सको गडको रूपमा त कसलाई लिइन्छ? आइन्स्टाइनलाई लिइन्छ नि त, हैन? त्यही कारणले हामीले फर्स्ट पार्टमा कहाँसम्म पुगिन्छ, कहाँसम्म पुगिने भन्ने सोच चाहिँ आफूले डेभलप गर्नुपर्छ. र हामीलाई के लाग्छ त भन्दाखेरि कुनै पनि नयाँ कुरा आउँदैछ र कुनै कुरा ठुलो कुरा आउँदैछ भने हामीलाई फर्स्टमै डर लागिहाल्छ. फियरनेस. हाम्रो सबैभन्दा मेन शत्रु भनेको नि फियरनेस हो, डर हो, हैन त? तिमीलाई एक्जाम लाग्छ भने एक्जाम आउनुभन्दा अगाडि तिमी डराइसकेका हुन्छौ कि. तिमी पास हो फेल हो मतलब छैन, तिमीलाई डर लाग्न सुरु भइसकेका हुन्छ. जब तिमीले एक्जामको डरलाई तिमीले भित्रैदेखि के गर्छौ? परास्त गर्छौ. त्यसपछि तिमीहरूलाई एक्जामदेखि कहिले डर लाग्नेवाला छैन. र तिमीहरू सबैले बेस्ट नै गर्छौ एक्जाममा. याद गर्नुहोस्, तिमीहरूको माइन्डमा धेरै कुरा खेलिरहेको हुन्छ. मैले कहिले यो बन्ने, कहिले होइन फुटबलर बन्ने, कहिले गीत गाउने, कहिले के गर्ने. त्यो सबै कुरा एचिभ गर्न सायद पोसिबल नहोला. तर फर्स्ट थिङ भनेको चाहिँ एक्ज्याक्टमा तिमीहरूलाई के चाहिएको हो त त्यसलाई कल्टिभेट गर कि. कल्टिभेट अ गार्डन भन्छ. जसरी एउटा फुलबारीमा जाँदाखेरि कति राम्रो देखिन्छ र. फुलबारी भनेको चिटिक्क परेको, फुलै फुलको बास्ना आएको, होइन? फुलै फुल फुलेको. र त्यो फुलबारी बनाउन पनि धेरै दुःख गर्नुपर्छ होला सायद. त्यहाँ डिफ्रेन्ट प्लान्टहरूलाई काट्नु पर्ला, जुन प्लान्ट अनवान्टेड प्लान्ट छन्, झारपातहरूलाई फाल्नु पर्ला निकालेर. कसैको पात लामो आयो भने त्यसलाई काट्नु पर्ला, हैन? अनि मात्र चटक्कको मिलेको फुलबारी भन्छ. जसरी फुलबारी बनाउनको लागि हामीले कल्टिभेट गर्नुपर्छ, त्यसै गरी हामीले आफ्नो ड्रिम पाउनको लागि आफ्नो माइन्डलाई कल्टिभेट गर्नुपर्छ. त्यही कारणले त्यसपछि मात्र सबै ड्रिमलाई सँगै लगेर भन्दा पनि हाम्रो फोकसनेस, हामीलाई रियलमा चाहिएको के हो त त्यो फुलमा फोकस गर. र एक्जाम पछि तिमीलाई के चाहिएको हो त नेक्स्ट पार्टमा? म यो बन्छु भनेर ड्रिम फिक्स छ भने, म डक्टर बन्छु, म इन्जिनियर बन्छु, म यो पार्टमा जान्छु भन्ने एउटा फिक्स ड्रिम छ भने एक्जामदेखि कोही पनि भाग्नु पर्दैन. र हाम्रो एउटा मेन नेगेटिभ पार्टमा जानु, एक्जामदेखि डर लाग्नुको एउटा मेन पार्ट नै के हो त भन्दाखेरि वाट नेक्स्ट. एक्जाम दिएपछि हामी के बन्ने त, कहाँ पुग्ने हो त, त्यो नै हामीसँग एउटा माइन्डमा फिक्स छैन कि. त्यही कारणले फर्स्ट फिक्स योर ड्रिम, देन अरू ट्राई गर्ने, त्यसपछि ट्राई गर्ने अरू भनेको. त्यही कारण त्यो भन्दै नेक्स्ट क्वेसनमा लान्छु. यसपछि सिम्पल कुरा छ, नआत्तिकन पढ्नु होला, गाह्रो छैन है. नेक्स्ट क्वेसन जान्छौँ. नेक्स्ट क्वेसनमा What volume of concave H2SO4 of specific gravity 1.84 containing 98% of H2SO4 by weight are required to prepare 2 liter of N/2 H2SO4? यतिवटा क्वेसन छ हामीसँग र यो क्वेसनलाई सल्भ गर्नको लागि फर्स्ट पार्टमा गिभन सार्छु, गिभन ट्राई गर्छु. क्वेसनले के अननोन छ त्यो कुरा
फर्स्ट पार्टमा फाइन्ड आउट गर्छु अनि यसपछि यसको म क्वेसन सल्भ गरेर तिमीहरूलाई देखाइहाल्नेवाला छु। जसलाई आउँछ ट्राई गर्नु होला, यहाँ नहेरिकन। जसलाई आउँदैन त्यसले के गर्नुहोस्, यो हेर्दै जाउँ, त्यस्तो गाह्रो हुनेवाला छैन। र फर्स्टमा गिभन सार्छु हेर। गिभनमा क्वेसनले के दियो त भन्दा व्हाट भोल्युम अफ H2SO4, भोल्युम अफ H2SO4 इक्वल टु V1 इक्वल टु व्हाट भन्नु क्वेसनले, जसको छ स्पेसिफिक ग्राभिटी अफ H2SO4 कति दिएको छ 1.84 containing 98% H2SO4 by weight, percentage of H2SO4 by weight दिएको छ 98% फर्स्ट पार्टमा। र सँगसँगै क्वेसनले फेरि के दियो, आर रिक्वायर्ड टु प्रिपेयर 2 लिटर अफ H2SO4, भोल्युम दियो फेरि H2SO4 इक्वल टु 2 लिटर H2SO4, 2 लिटर अफ N/2 H2SO4, N/2 H2SO4 भनेपछि नर्मालिटी अफ H2SO4 दिएको छ H2SO4, यो V1 भनेको V2 भयो, यो भनेको N2 भयो, N/2 दिएको छ। र यो क्वेसन सल्भ गर्नको लागि दुईटा क्वेसन यहाँ आएर यो पार्टलाई सल्भ गर्नको लागि हामीलाई फर्स्ट पार्टमा के भइदियो भने क्वेसन सल्भ होला त, त्यो माइन्डमा आउनु पर्यो। क्वेसनले मलाई V1 निकाल्नु भनेको छ, क्वेसनले V2 दिएको छ, N2 दिएको छ, यसमा के अननोन छ अहिले यहाँ N1 अननोन छ। केही गरी क्वेसन सल्भ गरेर N1 निकाल्न सकियो भने त मेरो यहाँबाट V1 त आफसे आफ सल्भ भइहाल्छ। N1 V1 इक्वल टु N2 V2 युज गर्दा यदि मैले केही गरी क्वेसन सल्भ गरेर केही गरी कुनै अप्सन देखियो क्वेसन सल्भ गरेर V1 निकाल्न सकियो भने, इन केस V1 निकाल्न सकियो भने यहाँबाट के निकाल्न सकिन्छ, N1 निकाल्न सकिन्छ। सरी, N1 निकाल्न सकियो भने यहाँबाट के गरिन्छ, V1 निकाल्न सकिन्छ। मेरो फर्स्ट पार्टमा के ट्राई गरौँ त भन्दा नर्मालिटी निकाल्नको लागि अब हामीले के पापड बेल्नु पर्ने हो त त्यो पनि ट्राई गरौँ हैन। के पापड बेल्नु पर्ने हो त। अब हेरौँ, नर्मालिटी निकाल्नको लागि मलाई क्वेसनले फेरि के दियो, स्पेसिफिक ग्राभिटी दिएको छ, पर्सेन्टेज दिएको छ। स्पेसिफिक ग्राभिटी र पर्सेन्टेज दिन्छ भने नर्मालिटी निकाल्न सायद सबैलाई आउँछ होला। यो भाइ मुसु हाँसिरहेछ, पक्कै पनि आउँछ होला हैन त। नर्मालिटी दियो कि नर्मालिटी निकाल्नु पर्ने छ, स्पेसिफिक ग्राभिटी पर्सेन्टेज, क्या इजी हैन त, कति सजिलो छ। त्यो निकाल्नको लागि हामीलाई के थाहा छ, नर्मालिटी इक्वल टु एउटा फर्मुला याद छ होला कतिलाई, छैन भने हेर्नुहोस्, 10 इन्टु पर्सेन्टेज इन्टु स्पेसिफिक ग्राभिटी डिवाइड बाई इक्विभ्यालेन्ट वेट भनेको नर्मालिटी हुन्छ। 10 इन्टु पर्सेन्टेज इन्टु स्पेसिफिक ग्राभिटी डिवाइड बाई इक्विभ्यालेन्ट वेट भनेको नर्मालिटी हुन्छ। यति भएपछि क्वेसन सल्भ गर्न के गाह्रो भयो, कसलाई गाह्रो भयो भन्नुहोस् त। नर्मालिटी निकाल्नको लागि पर्सेन्टेज दिएको छ, स्पेसिफिक ग्राभिटी दिएको छ, इक्विभ्यालेन्ट वेट त निकाल्न सकिहाल्छ भने कसको निकाल्नु पर्ने, H2SO4 को। तिमीलाई थाहा नै छ होला, मोलिकुलर वेट डिवाइड बाई बेसिसिटी, इक्विभ्यालेन्ट वेट भनेको मोलिकुलर वेट 98 हुन्छ, डिवाइड बाई 2 भनेको 49। यतिसम्म त अब त आँखा चिम्लेर गर्न आइहाल्छ तिमीहरूलाई। त्यतिमा म ढुक्क छु है, मेरो विश्वासलाई सायद नतोड्नु होला, सायद तोड्दैनौ जस्तो लाग्छ मलाई चाहिँ। तिमीलाई कतिको कन्फिडेन्स छ मलाई थाहा भएन, तर मलाई त यति कन्फिडेन्स छ यहाँसम्म कन्टिन्युस भिडियो हेर्ने मान्छेलाई यतिसम्म गर्न सायद गाह्रो छैन। र यसमा हेर, 10 इन्टु पर्सेन्टेज कति दियो 98, स्पेसिफिक ग्राभिटी 1.84, इक्विभ्यालेन्ट वेट 49, कटाङ कुटुङ पार्नुहोस् 36.8 नर्मालिटी आउँछ।
36.8 नर्मालिटी आउँछ, 36.8 नर्मालिटी आउँछ। यति निकाल्यो भने त हाम्रो काम सल्भ भइहाल्यो नि। अब हामी नेक्स्ट पार्टमा हेर, यो सारिसकेपछि हामीलाई के थाहा छ? वी नो दैट युजिङ नर्मालिटी इक्वेशन्स, नर्मालिटी इक्वेशन्स n1 v1 इक्वल टु n2 v2 निकाल्नु पर्ने मलाई v1 छ, n2 v2 डिवाइड बाई n1 हुन्छ। n2 मेरो 1/2 इन्टु 2 डिवाइड बाई n1 मेरो 36.8 छ र यो 2 काट्न पाइयो। 1/36.8 कति हुन्छ निकाल्नुहोस्। यति हाम्रो ml हुन्छ है। 1 डिवाइड बाई 36.8 भने कति भयो त? 0.02717 यति लिटर हुने रहेछ। यसलाई 1000 ले मल्टिप्लाई गर्यो भने 27.17 ml आउँछ। 27.17 ml आउँछ। हेन्स भोल्युम अफ H2SO4 रिक्वायर्ड इक्वल टु 27.17 ml। हेन्स भोल्युम अफ H2SO4 रिक्वायर्ड इक्वल टु 27.17 ml। मुखमा मुस्कान सायद आइरहेछ होला है, त्यस्तो गाह्रो रहेन सर, कति सिम्पल सिम्पल कुरा पढाएको भन्ने त आइरहेछ होला नि अहिलेसम्म त। नातिकन हेरौँ, सिम्पल छ, 2 मार्क्समा त्यस्तो गाह्रो आउँदैन है। ल क्वेसन पढौँ। 40 cc of n/5 HCl are mixed with 20 cc of 2n HCl and 35 cc of n/2 HCl. Find the normality of mixers. सबैले एउटा कुरा के याद गरौँ भन्दा नर्मालिटी अफ मिक्सर निकाल्दाखेरि यदि मिक्स गर्दाखेरि सबै एसिड नै एसिड दियो कि त बेस नै बेस दियो, त्यस्तो केसमा नर्मालिटी अफ मिक्सर निकाल्ने हो भने NM BM इक्वल टु NM भनेको नर्मालिटी अफ मिक्सर, BM भनेको भोल्युम अफ मिक्सर इक्वल टु n1 v1 प्लस n2 v2 प्लस n3 v3 युज गर्न पाइन्छ। तिनटै एसिडै एसिड दियो अथवा बेस नै बेस दियो भने, तर एसिड र बेसलाई मिक्स गर्दाखेरि चाहिँ प्लस राख्न पाइन्न। सधैँ याद गर्नु होला, एसिड र बेस मिक्स गर्दाखेरि रियाक्सन न्युट्रलाइजेसन हुन्छ, जसले गर्दाखेरि यसमा हामी के गर्नुपर्छ? साइन माइनस राख्नुपर्छ। एसिड र बेसको केसमा साइन माइनस आउँछ, तर एसिड र बेसलाई मिक्स गर्दा साइन माइनस आउँछ, तर एसिडलाई एसिडसँग बेसलाई बेससँग मिक्स गर्यो भने चाहिँ हाम्रो साइन के आउँछ? प्लस आउँछ। र नर्मालिटी अफ मिक्सर यो निकाल्दाखेरि भोल्युम अफ मिक्सर भनेको चाहिँ मिक्सरको भोल्युम भनेको अलवेज तिमीसँग 10 ml अफ पानी छ एउटा बोतलमा, अर्को बोतलमा 20 ml अफ पानी छ, अर्को बोतलमा 30 ml अफ वाटर छ भने, एउटामा 10 ml अर्कोमा 20 अर्कोमा 30 ml छ भने तिनटैलाई मिक्स गरेपछि टोटल भोल्युम अफ मिक्सर कति होला त? सुरुमा 10 20 30 थियो भने तिनटै मिक्स गर्छौ भने अब मिक्सरको भोल्युम भनेको कति भयो? 10 प्लस 20 प्लस 30 भनेको 60 ml भयो। यसरी मिक्सरको भोल्युम निकाल्दाखेरि चाहिँ v1 प्लस v2 प्लस के हुन्छ? अलवेज v3 हुन्छ। यो कुरा चाहिँ नजुक्किनु होला। मिक्सरको भोल्युम निकाल्दाखेरि सधैँ भोल्युम भनेको v1 प्लस v2 प्लस v3 हुन्छ। यो वेमा हामी भोल्युम अफ मिक्सर निकाल्छौँ। र यो क्वेसन सल्भ गर्दाखेरि फर्स्टमा क्वेसनले के कुरा गिभन दिएको छ सार्छु। यहाँ पनि एसिड HCl, यसलाई पनि एसिडसँग यसलाई पनि एसिडसँगै मिक्स गरेको छ। एसिडसँगै मिक्स गरेको छ भने केही समस्या भएन, सिम्पल गिभन सार्नुहोस्। फर्स्टमा v1 दिएको छ 40 cc, n1 दिएको छ n/5, v2 दिएको छ 20 cc, n2 दिएको छ 2n, v3 दिएको छ 35.5 cc, n3 दिएको छ n/2, v1 n1 v2 n2 र v3 n3 सम्म निकालियो। अब यसपछि अन्तिममा हेर्नुहोस्, निकाल्नु पर्ने के छ? नर्मालिटी अफ मिक्सर। नर्मालिटी अफ मिक्सर निकाल्नु पर्ने छ। NM इक्वल टु व्हाट भयो?
निकाल्नु पर्ने नर्मालिटी अफ मिक्सर्स। र नर्मालिटी अफ मिक्सर निकाल्नको लागि मलाई फर्मुलामा के चाहिन्छ, भोल्युम अफ मिक्सर। र मैले भनिसकेको छु भोल्युम अफ मिक्सर भनेको n1 के रे v1 प्लस v2 प्लस v3 हुन्छ। v1 प्लस v2 प्लस v3 हुन्छ। v1 हाम्रो 40 छ, v2 हाम्रो 20 छ, v3 हाम्रो 35.5 छ भने यति cc छ भने यसलाई एड गर्नुस्, कटाङकुटुङ पार्नुस्, एड गर्नुस्, ठ्याक्कै 95.5 cc आउँछ भोल्युम अफ मिक्सर्स। र भोल्युम अफ मिक्सर निकाल्न आएपछि त नर्मालिटी अफ मिक्सर सायद निकाल्न गाह्रो छैन। नर्मालिटी अफ मिक्सर निकाल्नको लागि हामीले युजिङ नर्मालिटी इक्वेसन गरिहाल्छौँ। युजिङ नर्मालिटी इक्वेसन्स निकाल्नु पर्ने nm छ भने n1 कति दियो 1/5, n1 भनेको 1/5 छ, v1 भनेको 40, n2 भनेको मेरो 2 छ, v2 भनेको 30 कति v2 भनेको 20, n3 भनेको मेरो यो 1/2, v3 भनेको मेरो 35.5 डिवाइड बाई 35.5 डिवाइड बाई vm भनेको कति आयो 95.5 काटाङकुटुङ पार्नुस् कति आउँछ 0.68 n आउँछ 0.68 n आउँछ। यो नै हाम्रो नर्मालिटी अफ मिक्सर हो। हिन्स नर्मालिटी अफ मिक्सर इक्वल टु मिक्सर कति निकालियो त भन्दा nm इक्वल टु 0.68 नर्मालिटी 0.68 नर्मालिटी। यहाँसम्म सायद गर्न तिमीहरूलाई आइरहेछ, नआएको भए पनि आउनु पर्ने हो। अब चाहिँ त्यस्तो डिफिकल्ट छैन है कान्छो, रमाइलो जस्तो लाग्छ। पुरै मान्छे पुरै के अरे हाँसेर बसिरहेछ भनेपछि पक्कै बुझेकै हुनुपर्ने हो है त। यहाँसम्म याद गर्नु होला। यस्तै अब एसिड र बेसलाई मिक्स गरेको देखाउँछु नेक्स्ट क्वेसनमा, कति गर्न आइरहेछ हेर्नु होला। नेक्स्ट क्वेसनमा हेरौँ एसिड र बेस मिक्सरवाला क्वेसन। क्वेसन लेख्नुहोस्, क्यालकुलेट द resulting normality of solution prepared by mixing 40 ml of 0.5 NaOH with 25 ml of 0.25 H2SO4। र यो क्वेसनमा जस्ट नर्मालिटी अफ मिक्सर नै निकाल्नु पर्नेछ रे। नर्मालिटी अफ मिक्सर नै छ, तर यो यसको नर्मालिटी अफ मिक्सर निकाल्नको लागि यो भन्दा अगाडिको जस्तो एसिडलाई एसिडसँग मिक्स गरेको यहाँ छैन। यहाँ एसिडलाई लगेर बेससँग मिक्स गरेको छ, H2SO4 र NaOH लाई मिक्स गरेको छ। र यस्तो डिफरेन्ट केसमा एसिडलाई बेससँग मिक्स गरियो भने रियाक्सन कि त न्यूट्रल हुन्छ कि त एसिडिक कि त बेसिक हुन्छ बाय न्यूट्रलाइजेसन रियाक्सन्स। इक्वल नर्मालिटी अफ एसिड र बेसमा यदि भोल्युम अफ एसिड र बेस इक्वल छ भने सोलुसन न्यूट्रल होला। एसिडको भोल्युम बढी दियो भने एसिडिक होला, बेसको भोल्युम बढी दियो भने बेसिक होला। त्यस्तो केसमा त्यही कारणले यो क्वेसन सल्भ गर्दाखेरि सधैँ याद गर्नुस्, एसिडले बेसलाई न्यूट्रलाइज गर्ने कारणले गर्दा नर्मालिटी अफ मिक्सर निकाल्दाखेरि nm vm इक्वल टु n1 v1 माइनस n2 v2 गर्नुपर्छ, ना कि n1 v1 प्लस n2 v2 गर्ने होइन। र n1 v1 माइनस n2 v2 गर्दा फर्स्ट पार्टमा एसिडको नर्मालिटी र भोल्युम बढी छ भने एसिडलाई अगाडि राखौं, बेसको एसिडको नर्मालिटी र भोल्युमको मल्टिप्लिकेसन बढी हुन्छ भने बेसलाई अगाडि राखौं। माइनस साइन चाहिँ निकाल्न पाइँदैन, माइनस नर्मालिटी पोसिबल छैन। माइनसको मतलब एउटा ठुलो एउटा सानो हुन्छ, त्यही कारणले यो सब्स्ट्राक्सनको साइनमा अन्तिममा रिजल्टिङ नर्मालिटीको पार्टमा कहिले पनि साइन नेगेटिभ चाहिँ ननिकाल्नु होला। त्यो निकाल्यो भने नर्मालिटी नेगेटिभ हुँदैन, कहिले पनि त्यो पोसिबल छैन। त्यही कारणले गर्दा राम्रोसँग प्रोपर क्लियर गरेर याद गर्नुस्,
गिभन भ्यालु मध्ये यो एसिडको बेसको भ्यालु बढी छ कि एसिडको भ्यालु बढी छ त त्यो याद गरौँ र हामी क्वेसन सल्भ गर्छौँ त्यसपछि ल हेर्नुस् त यहाँसम्म यो गरिसकेपछि गिभन सार्छु फर्स्टमा नर्मालिटी अफ मिक्सर निकाल्नु छ अहिले अन्तिममा लेख्छु 40 ml अफ NaOH भोलम अफ NaOH दिएको छ B1 इक्वल टु 40 ml N भनेको नर्मालिटी अफ NaOH दिएको छ NaOH दिएको छ N1 इक्वल टु 0.5 N भोलम अफ H2 SO4 दिएको छ B2 इक्वल टु 25 ml नर्मालिटी अफ H2 SO4 दिएको छ N2 इक्वल टु 0.25 N त्यसपछि हामीलाई क्वेशनले निकाल्नु पर्ने भनेको नर्मालिटी अफ मिक्सर छ Nm इक्वल टु व्हाट नर्मालिटी अफ मिक्सर निकाल्न हामीलाई भोलम अफ मिक्सर निकाल्नु पर्छ Vm इक्वल टु भोलम अफ मिक्सर त सधैँ साइन पोजिटिभ नै हुने भयो V1 प्लस V2 त्यही कारणले गर्दा 40 प्लस 25 कसैले यहाँ साइन नेगेटिभ नलेख्ने है भोलम त एसिड र बेसमा थपेपछि एसिडलाई बेससँग थप्यो भने पनि सोलुसनको भोलम त इन्क्रिज भइहाल्छ नि न्यूट्रलाइज गर्दा साल्ट प्लस वाटर बन्छ रिजल्टिङ सोलुसनमा साल्ट प्लस वाटर हुँदाखेरि पक्कै पनि भोलम त इन्क्रिज हुन्छ एसिडलाई बेससँग मिक्स गर्दाखेरि त त्यही कारणले V1 प्लस V2 भनेको कति आयो 65 ml भयो 65 ml भयो र यो क्वेशन सल्भ गर्दै जाँदाखेरि हेर्नुस् अब हामी यहाँ युजिङ नर्मालिटी इक्वेसन युज गर्छौं युजिङ नर्मालिटी इक्वेसन्स नर्मालिटी इक्वेसनमा हामीलाई के थाहा छ Nm Vm इक्वल टु N1 V1 प्लस N2 V2 थाहा छ Nm Vm इक्वल टु N1 V1 प्लस N2 V2 हामीलाई थाहा छ यहाँसम्म राम्रो नलेज छ हाम्रो निकाल्नु पर्ने हामीलाई के छ अहिले यहाँ Nm निकाल्नु पर्ने छ Nm निकाल्नको लागि N1 भनेको 0.5 इन्टु B1 भनेको 40 प्लस N2 भनेको प्लस हैन है यहाँ भेरी माइनस N2 भनेको 0.25 इन्टु B2 भनेको 25 डिवाइड बाई Vm कति भयो 65 र सधैँ याद गर्नु होला यसको सबट्र्याक्सन गर्दा साइन नेगेटिभ आयो भने यसलाई अगाडि लेख्ने यसलाई पछाडि लेख्ने तर कहिले पनि नर्मालिटी अफ मिक्सर नेगेटिभ ननिकाल्ने यो सल्भ गर्दाखेरि हेर त तिमीले 40 भनेपछि यहाँ 40 इन्टु 0.5 गर्दा 20 हुन्छ यो अगाडिको पार्ट 20 भयो 0.25 इन्टु 25 भनेको 6.25 हुन्छ 6.25 हुन्छ अब दुईटाको भ्यालु हेर अहिले ठीक छ अहिले अगाडिको भ्यालु ठुलो छ पछाडिको भ्यालु सानो छ त्यही कारणले गर्दा यहाँ केही गर्नु परेन तर यदि अहिले मेरो अहिले यहाँ अगाडि 3.25 आइदिएको भए पछाडि 6.25 आइदिएको भए त हाम्रो यहाँ साइन नेगेटिभ आउँथ्यो साइन नेगेटिभ कहिले पनि नर्मालिटीको पोसिबल छैन त्यही कारणले गर्दा के याद गर्नु पर्यो साइन नेगेटिभ आउने साथ N2 V2 लाई अगाडि लेख्ने N1 V1 लाई पछाडि लेख्ने N2 V2 माइनस N1 V1 डिवाइड बाई Vm लेख्नु पर्यो यस्तो केसमा चाहिँ कुन भ्यालु ठुलो छ त्यसको आधारमा हामी क्वेशन सल्भ गर्छौं है त 20 माइनस कति आरे 0.25 इन्टु 25 भनेको 6.25 20 माइनस 6.25 डिवाइड बाई 65 0.2115 n आयो हेर्नुस् 2115 n रहेछ र यो वेमा हामीले क्वेशन सल्भ गर्यौं मीन्स नर्मालिटी अफ मिक्सर कति भयो त नर्मालिटी अफ मिक्सर इक्वल टु Nm इक्वल टु 0.2115 n काम कुरो सबै सल्भ भयो त डिफिकल्ट त पक्कै पनि लागेको छैन नि कसैलाई गाह्रो लाग्या जस्तो मलाई लाग्दैन
सबै सिम्पल सिम्पल कुरा पढाइरहेको छु, त्यस्तो धेरै एडभान्समा गएर पढाएकै छैन। र यहाँसम्म गरेपछि एउटा लास्टमा एउटा क्वेसन पढाउँछु, यो पनि 2 मार्क्समै आएको है त ल। What volume of 0.2 N and 0.4 N NaOH HCl must be mixed to give 2 liter of 0.25 N solutions? What volume of 0.2 N and 0.4 N HCl must be mixed to give 2 liter of 0.25 N solution भनेको छ। सिम्पल क्वेसन छ, कतिको बुझ्नु भयो? मलाई त सजिलो लागिसक्यो आफसे आप। क्वेसनले के भन्दियो त भन्दा तिमीसँग एउटा दुईटा HCl छ रे, एउटा HCl को नर्मालिटी 0.2 N छ, अर्को HCl को नर्मालिटी 0.4 N छ। 0.2 N नर्मालिटी को भोल्युम कति थाहा छैन, 0.4 N नर्मालिटी को भोल्युम पनि थाहा छैन। त दुईटा एसिडलाई मिक्स गर्यो रे, दुईटा एसिडलाई मिक्स गरेर नर्मालिटी 0.25 N र भोल्युम 2 लिटर बनाउनको लागि तिमीले कति भोल्युम अफ एसिड युज गरेका छौ, इन्डिभिजुअल भोल्युम अफ एसिड निकाल भनेको छ। 0.2 N र 0.4 N HCl को भोल्युम कति थियो र त्यो भोल्युमलाई मिक्स गर्दा रिजल्टिङ सोलुसन को भोल्युम चाहिँ 2 लिटर र नर्मालिटी 0.25 हुन्छ भन्ने क्वेसनले। यो एउटा इन्ट्रेस्टिङ क्वेसन हो है, राम्रोसँग याद गर्नुस्। 0.2 N को भोल्युम र 0.4 N को भोल्युम निकाल्नु छ, जस्ट यति कुरा याद गर। अरु त आफसे आफ सल्भ भइहाल्यो, त्यस्तो गाह्रो छैन। जी 0.2 N को भोल्युम र 0.4 N को भोल्युम निकाल्नको लागि हामीलाई थाहा छ, सपोज त गर्न सक्छौं, भोल्युम अफ 0.2 N HCl यसलाई d1 इक्वल टु यक्स लिटर सपोज गर्दियौ। फिजिक्स पढ्नु भएको छ पक्कै पनि, सपोज त तिमीले कति गरेका छौ, यहाँ पनि एउटा सपोज गर्दियौ मेरो लागि। सपोज गर्न पाइन्छ? एउटा यहाँ सपोज गर्यो भने नर्मालिटी अफ कति छ रे यो HCl को? HCl N1 इक्वल टु 0.2 N। यदि यसको भोल्युमलाई तिमीले यक सपोज गर्छौ भने 0.4 N HCl सेकेन्डको भोल्युमलाई कति सपोज गर्नु पर्ला? एउटाको भोल्युमलाई 0.2 N को भोल्युमलाई यक सपोज गर्ने साथ दुईटा एसिडलाई मिक्स गरेर भोल्युम 2 लिटर बनाउन ट्राई गर्दैछौं। यो एसिड र यो एसिडलाई मिक्स गरेर यसको भोल्युम चाहिँ 2 लिटरमा चेन्ज गर्न खोज्दैछौं। भनेपछि एउटा एसिडको भोल्युम यदि मेरो यक्स लिटर हुन्छ भने नेक्स्ट एसिडको भोल्युम भनेको 2 माइनस यक्स लिटर्स। हेर्नु त, नेक्स्ट एसिडको भोल्युम 2 माइनस यक्स लिटर। अनि यसपछि यसको नर्मालिटी हेर, यहाँ यसको नर्मालिटी कति दिएको छ क्वेसनले? नर्मालिटी अफ HCl N2 इक्वल टु 0.4 N दिएको छ। दुईटालाई मिक्स गरेर भोल्युम यति हुनुको मतलब भोल्युम अफ मिक्सर हैन त, Vm भयो 2 लिटर। दुईटालाई मिक्स गरेपछि नर्मालिटी यति हुनुको मतलब नर्मालिटी अफ मिक्सर भयो Nm इक्वल टु 0.25 N। नर्मालिटी अफ मिक्सर पनि लेख्न आइरहेछ, भोल्युम अफ मिक्सर पनि लेख्न आइरहेछ। के गाह्रो छ त त्यसपछि? केही गाह्रो छ त? खै मलाई त लाग्दैन, गाह्रो जस्तो मलाई लाग्दैन। अब यति भइसकेपछि त क्वेसन सल्भ भएन। दुईटैको रिजल्ट नै सोलुसनको मलाई के दिएको छ? नर्मालिटी भोल्युम दिएको छ, निकाल्नु पर्ने इन्डिभिजुअल सोलुसनको भोल्युम छ। हामीले के युज गर्न सक्छौं? युजिङ नर्मालिटी इक्वेशन्स। नर्मालिटी इक्वेशन्स र यो इक्वेशन युज गर्दाखेरि एसिडलाई एसिडसँग मिक्स गरेको छ, राम्रोसँग याद गर्नु। एसिडलाई बेससँग मिक्स गरेको भए साइन नेगेटिभ आउँथ्यो। एसिडलाई एसिडसँग मिक्स गर्छौ भने
अब मेरो के हुन्छ कन्सन्ट्रेसन इन्क्रिज हुने भयो त्यही कारणले nm bm इक्वल टु स्ट्रेन्थ र n1 b1 प्लस n2 b2 गर्न पाइयो nm को भ्यालु कति दिएको छ 0.25 bm को मेरो 2 लिटर n1 भनेको 0.2 b1 यक्स छ n2 भनेको कति छ 0.4 b2 भनेको 2 माइनस यक्स अब यसलाई सल्भ गरौँ कति हुन्छ हेर्नुस् कति हुन्छ यति 0.5 इक्वल टु 0.2 यक्स प्लस 0.8 माइनस 0.4 यक्स सल्भ गरौँ है सल्भ गरौँ हेर्नुस् यसलाई अगाडि ल्याउँ 0.2 यक्स माइनस 0.4 यक्स इक्वल टु 0.5 माइनस 0.8 यो भनेको माइनस 0.2 यक्स यो भनेको माइनस 0.3 माइनस माइनस साइन्सलाई काट्दिहाल यक्स इक्वल टु 0.3 डिभाइड बाइ 0.2 कति हुन्छ निकाल्नुस् 3/2 भनेको कति भयो 3/2 भनेको कति आउँछ निकाल्नुस् 3/2 भनेको 1.5 कति आउँछ 1.5 यति लिटर यक्स त केमा सपोज गरेको लिटरमा सपोज गरेको सी यक्स भने कसको भ्यालु भोल्युम अफ 0.2 NaCl सी हाम्रो अन्तिममा हिन्ट्स लेख्न पाइएन भोल्युम अफ 0.2 NaCl इक्वल टु b1 इक्वल टु यक्स लिटर इक्वल टु 1.5 लिटर इन्डिभिजुअल भोल्युम दुईटैको निकाल्नु पर्ने छ त्यही कारणले अब एउटाको भोल्युम निकालेपछि अर्को त हामीलाई गाह्रो भएन 0.4 NaCl कसरी निकालिन्छ b2 इक्वल टु 2 माइनस यक्स लिटर थियो 2 माइनस 1.5 लिटर भनेको 0.5 लिटर्स क्वेसन सल्भ भयो 0.5 लिटर्स काहीँ कतै कुनै दोबाटोमा कसैलाई गाह्रो लागिरहेछ नि भन्नु होला छ जस्तो मलाई लाग्दैन र तिमीलाई एक्जाममा आएको प्राय सबै क्वेसन मैले सल्भ गराएको छु केही कुरा छुटेको छ भने कमेन्ट गरौँ नेक्स्ट भिडियोमा लाइभ क्लास हामी आउनेवाला छौँ र त्यो लाइभ क्लासमा तिमीहरूलाई कुनै पनि भोलोमेट्रिकका समस्या छन् भने पहिले नै हामीलाई के गर्नु होला कमेन्ट गर्नु होला यदि तिमीलाई चाहिन्छ भने लाइभ क्लास चाहिन्छ भने त्यसको लागि छुट्टै कमेन्ट गर्नुस् र त्यसमा हामी तपाईहरुको क्वेशनलाई सल्भ गर्न ट्राई गर्छौं कस्तो कस्तो क्वेशनहरु दिनुहुन्छ र आजको लागि यो क्लासबाट हामीले भोलोमेट्रिकको एक्जाम वाइज क्वेशन प्राय सबै सल्भ गरेको छौं र त्यो भन्दै मस्त रहनुस् व्यस्त रहनुस् घरमै बस्नुस् हात धोएर बस्नु होला कोरोना टाइम छ जहाँ पाए ती नहिनुस् मास्क लगाएर अगाडि हिनुस् भन्दै यहाँबाट बिदा हुन्छु टाटा बाइ बाइ